तपाईहरुलाई यसरी देख्नु पाउँदाखेरि यति ठुलो जमघट हुन्छ जस्तो लागेको थिएन को हामीले 80 90 100 जनाको लागि हुन्छ भनेर विचार गरेको पछि 250 जस्तो भन्नुभएको थियो तर आज यहाँ तपाईहरु यत्रो भेला भएको देख्दाखेरि अचम्मै लाग्यो धेरै धेरै धन्यवाद मलाई विश्वास छ तपाईले यो कन्फरेन्समा जब सिद्धिएर जानुहुन्छ त्यतिबेला तपाई सँग So, I don't know. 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 I तपाईहरुलाई सबैजनालाई थाहै होला कि स्थानीय मण्डली चाहिँ के हो भन्ने कुरा हो स्थानीय मण्डलीको परिभाषा भन्नु हो भने चाहिँ हाम्रो तरिकाले भन्नु हो भने चाहिँ मानिसको ओपिनियन अनुसार हामी पास्टरहरुले सिकाउने अनुसार चाहिँ के हुने चाहिँ नयाँ जन्म पाएका विश्वासीहरु एउटा स्थानीय जग्गामा एक ठाउँमा भेला भएर परमेश्वर को आराधना करने समूह लाई चाहिए स्थानीय मंडली भनेर भनिन्छ त्यो कुरालाई अहिले तपाईले त्यो कुरालाई बुझी राख्नुस् स्थानीय मंडली लाई बाइबल मा विभिन्न प्रकारले प्रस्तुत गरिएको छ पहिलो तिमोथी 3 को 15 पदमा परमेश्वर को घर भनेर भनिएको छ भने युहन्ना 21 को 16 पदमा परमेश्वर को भेडाहरू जस्तो इंग्लिशमा चाहिँ परमेश्वर को बगाल भनेर भनिएको छ प्रेरित 20 को 28 पदमा परमेश्वर को मण्डली द चर्च अफ गॉड भनेर भनिएको छ अनि एफिसी 5 को 22 23 पदमा चाहिँ फेरि मण्डलीलाई दुलही सँग सायद तपाईले नेपालमा दुलही नै भन्छ होला हामी बेउली भनेर हामी भाषालाई हाम्रो भुटानमा विशेष चलाउँथ्यौ दुलाहीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ स्थानीय मण्डलीलाई या त मण्डलीलाई पहिलो कोरिन्थी 12 को 27 पदमा चाहिँ मण्डलीलाई ख्रीष्टको देहसँग प्रस्तुत गरिएको छ या त त्यहाँ देखाइएको छ अब यो स्थानीय मण्डली के हो त भनेर राम्रो प्रकारले बुझ्नको निम्ति जान्नको निम्ति हामी अलिक गहिरो रूपमा हामी जानु पर्छ अलि गहिरो रूपमा हामीले जानु पर्छ सबैभन्दा सुरुमा चाहिँ परमेश्वरले मण्डली चाहिँ केरे परमेश्वरले चाहिँ आफैलाई चाहिँ संसारमा मानिसद्वारा प्रकट गर्न चाहनुहुन्थ्यो He wanted to manifest himself through man. Manis dwara chahi is prithivi ma wale rajya garnu chahanuhunthyo. Yesai le garda khiri parmeshwar le Adam ra Hawa lai srishti garnu bhayo banaunu bhayo ani Adan ko bagaicha ma rakhnu bhayo. Is prithivi lai is prithivi ma chahi wahako rajya ko sthapana garnu chahanuhunthyo. Is prithivi ma chahi wale raj garnu chahanuhunthyo. Ko dwara मानिस द्वारा यसैले गर्दाखेरि परमेश्वरले के भन्नुभयो सबै अधिकार म कसलाई दिदै छु म तलाई दिदै छु भनेर परमेश्वरले आदमलाई भनेको थियो तर अभाग्यवश हामी उत्पत्ति 1-2 सम्म मात्रै भएको भएदेखि साह्रो राम्रो हुन्थ्यो तर अभाग्यवश उत्पत्ति 3 अध्याय पनि आयो जहाँ आइपुग्दाखेरि चाहिँ मानिसले त्यो परमेश्वरको त्यो योजनालाई भंग गर्यो पापको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो राज्यलाई चाहिँ पृथ्वीमा विस्तार गर्न सक्नु भएन मैले भन्दै थिए उत्पत्ति 1 अध्याय र 2 अध्याय सम्म मात्रै भएको भएदेखि आजको यो समस्या हुने थिएन तर दुःखको कुरा कि उत्पत्ति 3 अध्याय पनि आयो जहाँ चाहिँ मानिसले परमेश्वरले राखेको योजनामा भंग गर्यो या त त्यसको उल्लङ्घन गरि पठायो त्यसपछि परमेश्वर समय समयमा
केही चुनिएको अभिषिक्त जनहरूद्वारा आफूलाई पृथ्वीमा प्रकट गर्नुभयो र उनीहरूद्वारा मानिसहरूसँग कम्युनिकेट अथवा मानिसहरूसँग मानिसहरूलाई भेटाइराख्नुभयो समय समयमा. जस्तो हामीले अब्राहमको विषयमा हेर्न सक्छौँ, मोसाको विषयमा, यहोशुको विषयमा, युसुफको विषयमा, दाउदको, सामुएल, विभिन्न मानिसहरूद्वारा परमेश्वर पृथ्वीमा प्रकट हुनुभयो र ती मानिसहरूद्वारा परमेश्वरले यस पृथ्वीमा उहाँको राज्यलाई स्थापित गर्न चाहनुहुन्थ्यो. तर कुरा के थियो भने चाहिँ ती मानिसहरूबाट चाहिँ परमेश्वर यस पृथ्वीमा राज गर्नुको निम्ति उहाँ चाहिँ सीमित हुनुहुन्थ्यो. हि वाज लिमिटेड. उहाँ चाहिँ एकदमै लिमिटेड हुनुहुन्थ्यो र यस कारणले गर्दाखेरि जति परमेश्वरले गर्नुपर्ने काम उहाँले गर्नु सक्नु भएन. त्यहाँदेखि परमेश्वरले अन्तमा उहाँ प्रभु यीशु ख्रीष्टमा भएर यस पृथ्वीमा आउनुभयो. यस पृथ्वीमा आएर उहाँको राज्यलाई विस्तार गर्ने काम, स्थापना गर्ने काम उहाँले गर्नलाई सुरु गर्नुभयो. तर कुरा के थियो भनेदेखि चाहिँ जब प्रभु यीशु ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, यो भौतिक शरीरमा हुँदाखेरि चाहिँ उहाँ पनि सीमित हुनुहुन्थ्यो. किनभनेदेखि उहाँ एक ठाउँदेखि अर्को ठाउँमा जानु सक्नुहुन्नथ्यो, अथवा माफ गर्नुहोस्, देखा पर्नु सक्नुहुन्थ्यो हुन्नथ्यो. एकपल्टमा उहाँ एकै ठाउँमा मात्रै देखा पर्नु सक्नुहुन्थ्यो र अझै पनि सीमित. तर जब प्रभु यीशु ख्रीष्टले उद्धारको कार्यलाई क्रुसमा सिध्याएर स्वर्गारोहण भएर जानुभयो अनि त्यसको 50 दिनमा अथवा त्यसको स्वर्गारोहण भएपछि चाहिँ 10 दिनमा अथवा उहाँको मृत्युदेखि 50 दिनमा चाहिँ पेन्टिकोसको दिनमा उहाँले आफ्नो मण्डलीलाई स्थापना गर्नुभयो. अब यो मण्डली जब उहाँले स्थापना गर्नुभयो, यो मण्डली चाहिँ के भयो भने चाहिँ उहाँको प्रतिनिधित्व गरेर उहाँको राज्यलाई यस पृथ्वीमा स्थापना गर्नुको निम्ति चाहिँ मण्डलीलाई त्यो जिम्मेवार दिनुभयो. जुन दर्शन, जुन विचार, जुन चाहना परमेश्वरको उत्पत्तिमा थियो, त्यो बिचबिचमा नहुँदाखेरि अन्तमा परमेश्वरले मण्डलीलाई खडा गर्नुभयो अनि मण्डलीद्वारा चाहिँ उहाँले आफ्नो राज्यलाई यस पृथ्वीमा स्थापित गर्ने प्लान र योजना बनाउनु भयो. स्थानीय मण्डली भनेको चाहिँ त्यो परमेश्वर आफ्नो शरीर मण्डलीद्वारा आफूलाई संसारमा प्रकट गर्न चाहनुहुन्छ. मण्डलीले यो सत्यलाई बुझेर आफैले आफैलाई परमेश्वर कहाँ समर्पण गर्यौँ भने उहाँले आफ्नो शक्ति र काम प्रकट गर्नु सक्नुहुन्छ अनि परमेश्वरको उद्देश्य र काम यस पृथ्वीमा पनि पुरा भएर जानेछ. तर आज परमेश्वरको मण्डली अथवा हामी मण्डलीले यो कुरालाई बुझेको छौँ कि छैनौँ, एउटा ठुलो प्रश्न चिन्ह छ. अब अलिकति अघि बढ्दै जाउँ. मैले अघि नै भने स्थानीय मण्डली चाहिँ परमेश्वरको प्रतिनिधि हो अथवा ख्रीष्ट यीशु मसीहको प्रतिनिधि हो. परमेश्वरले पृथ्वीमा जे पनि गर्न चाहनुहुन्छ उहाँले केद्वारा गर्न चाहनुहुन्छ, एउटा स्थानीय मण्डलीद्वारा गर्न चाहनुहुन्छ. अब यसलाई प्र्याक्टिकल उदाहरणहरू म तपाईँहरूलाई दिन चाहन्छु. तपाईँले देख्नुभयो भने अरू जातिको मानिसहरूले जे गरे पनि भयो, क्रिस्चियनहरूले रक्सी खायो भने के भन्छ? क्रिस्चियन भएर पनि रक्सी खाने, त्यसको मतलब अरूले चाहिँ खानु हुने, हामीले चाहिँ खान्न हुने. हाम्रो स्थानीय मण्डलीहरू कमजोर छ, पापै पाप छ, झगडै झगडा छ भनेदेखि संसारको मान्छेले परमेश्वरप्रतिको चित्रण अथवा पिक्चर के गर्छ उनीहरूको दिमागमा? परमेश्वर पनि त्यस्तै झगडालु, पापै पाप गर्ने, है, नमिल्ने, हेला गर्ने, हिंसा गर्ने भनेर देखिन्छ. यस कारणले गर्दाखेरि हामी मण्डली चाहिँ परमेश्वरको एउटा प्रतिनिधिहरू हौ. वी आर द रिप्रेजेन्टेटिभ अफ गड. संसारले मण्डलीमा जे देख्छ उनीहरूले परमेश्वरप्रतिको विचार पनि उनीहरूमा त्यस्तै नै हुन्छ. यदि संसारले परमेश्वरलाई देख्न सक्ने अनि परमेश्वरले संसारलाई छुन सक्ने माध्यम चाहिँ मण्डली मात्र हो र परमेश्वरको त्यसो हो भनेदेखि चाहिँ हाम्रो स्थानीय मण्डलीहरू चाहिँ कस्तो चाहिँ हुनुपर्ने हो त? मैले भर्खरै एउटा किताब पढ्दै थिएँ. मैले त्यो किताबलाई थुप्रोपल्ट पढिसकेँ तर योपालि पढ्दाखेरि
त्यो बिग्लै बिग्लै हुँदो रहेछ त्यही विचारहरू मैले वाचम्यानलीले लेखेको स्पिरिचुअल अथोरिटी भन्ने किताबले पढ्दै थिएँ अनि म 8 अध्यायमा पुग्ने बेलामा त्यो किताबलाई त्यो अध्यायलाई मैले दोहोऱ्याई मैले पढेँ अनि त्यो पढ्दै गर्दाखेरि म आफैले के सोचेँ भनेदेखि चाहिँ हामी मण्डली चाहिँ परमेश्वरले जुन हाम्रो निम्ति राखेको एउटा उद्देश्य हुन्छ नि बाबुआमाको एउटा उद्देश्य हुन्छ मेरो छोरा चाहिँ यस्तो बनोस् डक्टर बनोस् इन्जिनियर बनोस् के बनोस् भन्ने एउटा चाहना हुन्छ नि त्यसरी नै परमेश्वरको पनि मण्डलीको निम्ति एउटा चाहना छ मेरो मण्डली चाहिँ यस्तो होस् भन्ने उहाँकोमा चाहना छ अनि म त्यो किताब पढ्दै गर्दाखेरि मलाई के लाग्यो भनेदेखि चाहिँ हामीलाई 100% हामी त 2% पनि ख्रिस्टको चाहनाको मण्डली बनिसकेको रहेनै छौँ जस्तो लाग्यो मलाई धेरै दुःख लाग्यो म आफैलाई मानिस र परमेश्वरलाई जोड्ने पुल मण्डली हो एक पापी मानिसले परमेश्वरलाई देख्न सक्ने ठाउँ क्षमा पाउने ठाउँ आफ्नो जीवनलाई सुधार्ने ठाउँ मण्डली हो तर कयौँचोटि हामी मण्डली यति साह्रो पवित्र हुनु खोज्छौँ कि हामी पापीहरूलाई हाम्रो मण्डलीमा ठाउँ छैन भनेर हामी भनिपठाउँछौँ तर एउटा पापी मानिसले परमेश्वरको माया र प्रेमलाई थाहा गर्ने ठाउँ अनुभव गर्ने ठाउँ महसुस गर्ने ठाउँ चाहिँ स्थानीय मण्डली हो है परमेश्वर स्थानीय मण्डली यो पनि हो कि जब कसैले प्रार्थना गर्दैछ भने त्यो मानिसको प्रार्थनाको जवाब दिने ठाउँ पनि मण्डली कसरी भनेर सोध्नुहोस् त मलाई कसरी भन्नुहोस् त बेला बेला म तपाईँलाई बोल्नु लगाउँछु त्यति बेला बोल्नुहोस् है ल विशेष गरिन जब तपाईँले अब एउटा भाइ र बहिनीले मलाई लुगा चाहियो है मलाई यस्तो किसिमको ज्याकेट चाहियो काठमाडौँमा जाडो छ पुस माघको समय छ प्रभु मलाई एउटा ज्याकेट दिनुहोस् अनि त्यो भाइलाई एउटा मण्डलीको कुनै न कुनै व्यक्तिलाई कता कता ज्याकेट दिउँ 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 जस्तो लाग्यो लगेर उसले ज्याकेट दिन्छ कस कुनै एकजना व्यक्तिको प्रार्थनालाई सुनिदिने ठाउँ पनि मण्डली हो किनभनेदेखि परमेश्वर चाहिँ गएर प्रभु नपाउने अरू जातिहरूको बिचमा गएर चाहिँ फलानालाई गएर ज्याकेट दे भन्नुहुन्न बेला बेला गर्नुहुन्छ त्यो आश्चर्यकर्म भएको छ तर विशेष उहाँले आएर बोल्ने ठाउँ चाहिँ मण्डली हो यस कारणदेखि हामी मानिस जातिको प्रार्थनालाई सुनिदिने ठाउँ पनि मण्डली नै हो अब मोटामोटीमा म यही भन्न चाहन्छु मण्डलीद्वारा परमेश्वरले आफ्नो राज्यलाई यस पृथ्वीमा स्थापित गर्न चाहनुहुन्छ एक नम्बरमा दुई नम्बरमा मण्डलीद्वारा परमेश्वरले उहाँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि स्थापना गर्न चाहनुहुन्छ त्यसैले गर्दाखेरि हाम्रो मण्डली चाहिँ स्वस्थ रहनु पर्यो हाम्रो मण्डली हेल्दी हुनु पर्यो एउटा स्वस्थ मण्डलीले मात्रै तपाईँको समाजलाई तपाईँको देशलाई तपाईँको वरिपरिको संसारलाई प्रभाव पार्नु सक्छ सबैले भन्नुहोस् त स्वस्थ भनेर स्वास्थ्य मण्डलीले मात्रै यसलाई के अरे यो राख्न सक्छ तर अब एउटा कुरा सुन्नुहोस् है हामी धेरैचोटि यति साह्रो हामी धार्मिक भइहाल्छौँ कहिलेकाहीँ हामी संसार बिर्सन्छौँ इङ्ग्लिसमा एउटा भनाइ छ वी बिकम सो स्पिरिचुअल द्याट युआर नो गुड हियर अन दिस अर्थ यस पृथ्वीमा कामै नलाग्ने हुन्छौँ र हामी अब यो मण्डली स्वास्थ्य भनेपछि चाहिँ म के चाहिँ भन्नु चाहेको भने चाहिँ प्रार्थना र वचनमा मात्रै लागिरहने भनेको होइन स्वास्थ्य मण्डली भने स्वास्थ्य पनि हुनु पर्यो मण्डली त्यसलाई म फेरि रिपिट गर्न चाहन्छु यदि हामीले संसारलाई प्रभाव पार्नु हाम्रो समाज गाउँ देशलाई प्रभाव पार्ने मण्डली हुनु हो भने चाहिँ त्यो मण्डली चाहिँ स्वास्थ्य हुनु पर्यो त्यसको साथै स्वास्थ्य मात्र होइन धनी पनि हुनु पर्यो त्यसको साथसाथै वाइज पनि अथवा बुद्धिमानी पनि हुनु पर्यो तिनटै हुनु पर्यो हामी कयौँचोटि सोच्ने गर्छौँ कि प्राचीन कालको मण्डली त धनी थिएन त र पनि उनीहरूले प्रभाव पारे त भनेर तपाईँ सोच्नुहुन्छ होला तर त्यति बेलाको जमानाको मण्डली चाहिँ धनी पनि थियो बुद्धिमानी पनि थियो अनि स्वास्थ्य पनि थियो अब त्यो सबै बहस गरिरहने मेरोमा समय छैन त
तपाईले आफैले स्टडी गर्न सक्नुहुन्छ त्यस विषय लिएर अब मण्डल स्वास्थ्य हुनुको निम्ति चाहिँ के एउटा भनाई छ नि जैसा गुरु वैसा चेला मण्डल स्वास्थ्य हुनुको निम्ति चाहिँ जस्तो पास्टर छ मण्डली त्यस्तै हुन्छ तपाईलाई थाहा छ पास्टरको डीएनए पास्टर जुन मण्डलीमा पास्टर छ नि त्यो पास्टरको डीएनएले चाहिँ मण्डलीमा यति साह्रो प्रभाव पार्छ कि त्यो पास्टरले गरेको प्रार्थना जस्तै विश्वासीहरूले गर्छ याद गर्नुभएको छ तपाईँले त्यस्तै विश्वास गर्छ त्यस्तै मान्छ सबै कुरामा एउटै किसिमको हुन्छ यस कारणले गर्दाखेरि पास्टर जस्तो छ मण्डली पनि त्यस्तै हुन्छ यदि पास्टर चाहिँ स्वास्थ्य छ भनेदेखि अनि धनी छ भनेदेखि अनि साथसाथै बुद्धिमानी छ भनेदेखि मण्डली पनि कस्तो हुन्छ त्यस्तै भएर जान्छ अनि त्यो मण्डलीले चाहिँ तपाईँको हाम्रो समाजलाई परिवर्तन गर्न सक्छ प्रभाव पार्न सक्छ अब तपाईँले सोच्नुहुन्छ हाम्रो पास्टर त भनेर सोच्नुहुन्छ होला म तपाईँलाई भन्न चाहन्छु अर्को कुरा फेरि पनि पास्टरलाई स्वास्थ्य धनी र बुद्धिमानी राख्ने जिम्मेवार छ फेरि मण्डलीको त्यो छ त्यो त्यसको विषयमा हामी अहिले एकछिनमा जानेछौँ अब हामीलाई स्थानीय मण्डली किन चाहिन्छ वाइ डु वी निड अ लोकल चर्च अब एक नम्बरमा सरस्वती पोइन्ट भनिहाल्छु पहिले तपाईँहरूको माझमा एक नम्बरमा हामीलाई परिपक्व र सिद्ध बनाउन चाहनुहुन्छ मण्डली एउटा यस्तो जग्गा हो जहाँ चाहिँ तपाईँले त्यो रिफ्युल गर्ने ठाउँ हो जहाँ गएर तपाईँ गाडी दिनभरि चलाएर बेलुका या त बिहान सुरु गर्ने बेलामा फेरि तपाईँ के गर्नुहुन्छ गाडीलाई लगेर के अरे पेट्रोल पम्पमा गएर तपाईँले पेट्रोल भर्नुहुन्छ मण्डली त्यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले रिफ्युल पाउनुहुन्छ जहाँ चाहिँ तपाईँ परिपक्व बन्नुहुन्छ तपाईँलाई शिक्षाले चाहिँ परिपक्व बनाइन्छ यसको त्यो कतिसम्म परिपक्व भन्दाखेरि यदि तपाईँले एफिसी चार अध्यायकोलाई पुरै पढ्नु भयो भनेदेखि यतिसम्म अरे कि ख्रिस्टको पूर्णताको नाप समय अरे कतिसम्म अरे ख्रिस्टको पूर्णताको नाप समय हामी बढ्नु पर्ने हामी केटाकेटी जस्तो होइन अरे त्यति बेला हामी परिपक्व भएको मानिस बन्नु पर्छ अरे त्यसको मतलब हामी एकदमै परिपक्व हुनुपर्छ अनि त्यो पुग्ने ठाउँ पनि तपाईँको स्थानीय मण्डली हो हामी भित्र भएर संसारलाई प्रभाव पार्न चाहनुहुन्छ परमेश्वर अनि त्यो चाहिँ कहाँ हो हामीलाई हामी परिपक्व कहाँ बन्न सक्छौँ भनेदेखि चाहिँ हामी मण्डलीमा आएर अर्को कुरा हामी यहाँ के हेर्छौँ भनेदेखि तीन नम्बरमा परमेश्वरको ऋतु अभिषेक र उपस्थिति अनि दर्शनलाई भेटाउने ठाउँ पनि हाम्रो स्थानीय मण्डली हो चार नम्बरमा चाहिँ जहाँ स्थानीय मण्डली यस्तो ठाउँ हो जहाँ तपाईँले परमेश्वरले तपाईँलाई दिनुभएको दान वरदानलाई प्रयोग गर्न सक्नुहुन्छ अब एकछिनलाई हामी अघि बढ्दै जाउँ तिन नम्बरकोलाई म अलिकति एम्फोसाइज गर्न चाहन्छु परमेश्वरको ऋतु अभिषेक उपस्थिति अनि दर्शनलाई भेटाउने ठाउँ चाहिँ हाम्रो स्थानीय मण्डली हो परमेश्वरको ऋतु अभिषेक र उपस्थितिलाई जब तपाईँले बोक्नुहुन्छ नि परमेश्वरको ऋतुलाई तब तपाईँले चाल पाउनुहुन्छ नि तपाईँले केही कुरा गर्नुको निम्ति मेहनत गरिराख्नु पर्दैन एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु हाम्रो अमेरिकामा जब हामीले मण्डली सुरु गऱ्यौँ 2009 सुरु गरेको अनजानमा त्यति बेला मलाई यो परमेश्वरको ऋतु भने के हो सिजन र अभिषेक भन्ने के हो केही पनि थाहा थिएन हामी अनजानमा हामीले परमेश्वरको ऋतुलाई च्याप्पै समातेछौँ कसरी भनेर सोध्नुहोस् न त्यति बेला चाहिँ अमेरिकामा नेपाली पास्टरहरू कोही पनि फुल टाइम मिनिस्ट्रीमा आएको थिएन मैले चाहिँ सोचेँ म चाहिँ फुल टाइम मिनिस्ट्री गर्छु भनेर मैले मेरो काम साम सबै छोडेर मैले फुल टाइम सेवाकै सुरु गरेँ मैले 2009 अनि 2008 चाहिँ अमेरिकामा भुटनिस रिफ्युजिसहरू जाँदै थियो त्यहाँ जाँदै थियो जाँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ ती नयाँ मान्छेहरू नयाँ ठाउँमा नयाँ सबै कुरा नयाँ बिरानो देशमा गएर बस्दाखेरि चाहिँ
उनीहरूलाई धेरै गाइडको गाइडेन्सको खाँचो परेको थियो. अनि त्यति बेला चाहिँ मैले अरू काम नगरेर मेरोमा भएको भयभरको बल चाहिँ त्यहाँ प्रयोग गरेँ, मानिसहरूलाई सहयोग गर्नलाई, सहायता गर्नलाई, सेवा पुर्याउनुको निम्ति मैले सहायता गरेँ. अनि जब उनीहरूले त्यो सहयोग पाएपछि चाहिँ मान्छेहरू चाहिँ सहयोग पाउनुकै लागि पनि हाम्रो मण्डलीमा आउनु थाल्यो. सब धेरैजना मान्छेहरू आयो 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 आयो. मलाई लागेको थियो यो मान्छेहरू चाहिँ सहयोग लिनुको निम्ति मात्रै आएको मण्डलीमा भनेर थाहा थियो मलाई. है धेरैजना लगभग 2% 3% जस्तो मान्छेहरू फर्केर गयो. तर कुरा के भयो भनेदेखि चाहिँ त्यो सहयोग पाउनुको निम्ति उनीहरू चर्चमा आउँदा आउँदै उनीहरू ख्रिस्टसँगको उनीहरूको भेटघाट भयो. उनीहरूलाई ख्रिस्टले हृदयलाई चिन्न सक्यो, जान्न सक्यो. अनि त्यो मण्डली बढ्दै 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 गयो. म तपाईँलाई भन्नु पर्दाखेरि मेरो मेहनतले त्यो मण्डली बढेको होइन, म जहिले पनि भन्ने गर्छु. तर हामीले के गर्यौँ भनेदेखि चाहिँ परमेश्वरको ऋतुलाई च्याप्पै समात्यौँ. अनि त्यो परमेश्वरको ऋतुमा जब हामीले फाल हान्यौँ त्यहाँ चाहिँ त्यो फल त्यसै फल्नु थाल्यो. अनि पास्टर डानियलले एउटा भनाइ साह्रो मिठो लाग्छ मलाई. ऋतुमा चाहिँ के हुन्छ अरे भने चाहिँ त्यो टमाटर गोल भेडा भन्दो रहेछ तपाईँहरू त, यहाँ हामी त्यो टमेटो भन्छौँ. त्यो गोल भेडा खाएर त्यो फ्याँकेको घुरेनमा फ्याँकेको त्यो दाना हुन्छ नि, त्यो पनि त्यो ऋतुमा फ्याँकेको दाना चाहिँ उम्रिएर फल दिन्छ भन्छ नि. हाम्रो मण्डलीमा त्यस्तै भयो. अर्को ऋतु चाहिँ के भन्नु भने चाहिँ हाम्रो चर्च बिल्डिङ किन्नु. आजभन्दा 10 वर्ष अगाडि चाहिँ नेपालीहरूले अमेरिकामा आफ्नो चर्च बिल्डिङ किन्नु चाहिँ फलामको चिउरा चपाउनु बराबर थियो. त्यो सोच्नै नसक्ने कुरा थियो. तर के भयो भनेदेखि चाहिँ 2017 हामीले चर्च किन्ने कोसिस गऱ्यौँ. अनि हामीले चर्च किन्यौँ, साँच्चै नै हामीले यति सस्तोमा चर्च किन्यौँ. त्यही चर्चलाई अहिले के अरे रियल इस्टेट भ्यालुमा चाहिँ 1.5 मिलियन भन्दा बेसी डलरमा त्यो त्यसको भ्यालु छ अहिलेको. अहिलेको चर्चहरूले कति नेपाली चर्चले किन्नु खोज्दा पनि भेट्दैन. अनि हामीले चर्च किन्ने निर्णय पनि परमेश्वरको ऋतुमै समातेछौँ. यद्यपि हामीलाई त्यो कुरा थाहा थिएन. यस कारणले गर्दाखेरि परमेश्वरको ऋतुलाई समाउने ठाउँ चाहिँ मण्डली हो. अनि जब तपाईँ मण्डलीमा आबद्ध भएर मण्डलीमा तपाईँले जब परमेश्वरको ऋतुलाई भेटाउनुहुन्छ नि, तपाईँले कतिवटा काम गर्नुको निम्ति मेहनत गरेर कोसिस गरेर दुःख गरिराख्नु पर्दैन. परमेश्वरले तपाईँलाई सजिलो प्रकारले कतिवटा कुराहरू दिनुहुन्छ. आमेन. अर्को ठाउँ चाहिँ के चाहिँ स्थानीय मण्डली चाहिँ तपाईँको दान र वरदानलाई प्रयोग गर्ने ठाउँ. अघि भर्खरै एकजना भाइ कहाँ जानुभयो नि, यहाँ मजाले बसेर गिटार बजाएर गीत गाउनुभयो. स्वर पनि कति मिठो, आम्मामा है, हो कि होइन भन्नुहोस् त. त्यो उहाँकोमा त्यो दान वरदान थियो. तर भाइलाई हामीले अहिले नडाँटी भन्नुहोस् त भनेर सो एउटा प्रश्न गऱ्यौँ कि तपाईँ सुरुमै तपाईँले त्यसरी गीत गाउनुहुन्थ्यो, गिटार समाएको दिनमै त्यो गिटार त्यसरी बजाउनु थाल्नुभयो भनेर सोध्यौँ भने उहाँले के भन्नुहुन्छ, जेन्युनली सुरुमा त त्यसरी हुँदैन, थाहा छ नि हामी सबैलाई. त उहाँकोमा त्यो वरदान अघि नै थियो. तर त्यो वरदानलाई भेटाएर तिखार्ने ठाउँ, प्रयोग गर्ने ठाउँ चाहिँ कहाँ पर्यो, स्थानीय मण्डली. तपाईँको जीवनमा कतिजनाको दान वरदान होला, कतिजनाको गाउने वरदान, कतिजनाको बजाउने वरदान, कतिजनाको प्रचार गर्ने वरदान, कतिजनाको आत्मिक वरदानहरूले भरिनु भएको होला. त्यसलाई प्र्याक्टिस गर्ने, प्रयोग गर्ने ठाउँ मण्डली हो. अनि जब तपाईँले प्रयोग गर्नुहुन्छ जुनै पनि वरदानलाई, जब तपाईँले प्रयोग गर्नुहुन्छ त्यो वरदान चाहिँ के अरे खारिँदै खारिँदै जान्छ, त्यो तिखारिँदै जान्छ, उत्तिकै उत्तेजित, उत्तिकै प्रभावशाली बन्दै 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 जान्छ. अनि त्यो गर्ने ठाउँ चाहिँ कहाँ हो, तपाईँको आत्मिक के अरे स्थानीय मण्डली हो तपाईँको त्यो गर्ने ठाउँ पनि. अब हामी अलिकति अगाडि बढ्दै जानेछौँ. स्थानीय मण्डलीमा हामी कसरी जोडिन सक्छौँ, हाउ क्यान वी बी कनेक्टेड विथ द लोकल चर्च. हामी स्थानीय मण्डलीमा कसरी चाहिँ यो हुन सक्छौँ भनेर धेरै छ. सायद म तपाईँलाई यसको पनि अलिक पछि पनि अलिकति भन्दै जानेछु. तर मण्डलीको स्थानीय मण्डलीको पास्टरको अधीनमा बसेर दशवंश भेटीहरू दिएर
मण्डलीको कयौं कार्यक्रमहरूमा सेवकाहरूमा भाग लिएर मण्डली र पास्टरको निम्ति प्रार्थना गरेर तपाईँ यो गर्न सक्नुहुन्छ. अब परमेश्वरको घरमा चाहिँ जोडिनु भन्ने कुरा पास्टर डानियलले अझै मजाले तपाईँहरूलाई सिकाउनु हुनेछ. तर म तपाईँलाई अलिकति के चाहिँ दिन चाहनुहुन्छ भने चाहिँ एउटा धिब्रीको नक्सा वाई गो टु चर्च भन्ने स्लाइड सोमा छ भनेदेखि तपाईँले देखाउन सक्नुहुन्छ. स्थानीय मण्डली भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँहरू त नेपालमा बस्नु भएको सायद प्राय जस्तो तपाईँहरूले परमेश्वरको वचन त मजाले सुन्नु भएको. यहाँ नेपालमा त यति राम्रो राम्रो प्रचारकहरू छन्, शिक्षकहरू छन्, पास्टरहरू छन्, ए अहिलेको जमाना झन् युट्युब छ, फेसबुक छ, टिभी छ, है किताबहरू कति हो. तर मेरो पालोमा चाहिँ त्यस्तो थिएन. हामी भुटानमा हुँदाखेरि चाहिँ त्यहाँ पास्टरहरू त त्यो फुल टाइम गर्ने अभिषेक भएको पास्टर त एकजना पनि थिएन. अनि त्यस्तो बेलामा पनि हामी के गर्थ्यौँ भने चाहिँ बेला बेला इन्डियाबाट पास्टरहरू आउनुहुन्थ्यो, उहाँहरूले प्रचार गर्नुहुन्थ्यो. हामी चाहिँ यति ध्यान लाएर सुन्थ्यौँ. कोही कोही पास्टरले त त्यो बल्ल बल्ल पाएको बेलामा प्रचार गर्नु पाएको भनेर जस्तै दुई घन्टासम्म बोल्नुहुन्थ्यो हो, र पनि हामी सुन्थ्यौँ, मजाले सुन्थ्यौँ. अनि हाम्रो आफ्नै स्थानीय मण्डलीमा प्रचार गर्ने अब प्रभुको दासहरूले चाहिँ त्यो फेटमा टुप्पोको प्रचार गर्नुहुन्थ्यो उहाँहरूलाई. कसै कसैले चाहिँ आज पनि त्यही वचन, भोलि अर्को हप्ता पनि त्यही वचन, यतिसम्म हुन्थ्यो कि अब यो भनिसकेर के भन्छ भन्ने कुरा हामीलाई मुखस्त भइसकेको थियो. सायद तपाईँहरूको मण्डलीमा पनि कतिजना पास्टरहरूले त्यसै गर्छ होला. तर म आज तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने आज शिलास थापा यहाँ उभिएर प्रचार गर्दै गरेको कारण चाहिँ के हुने चाहिँ ती पास्टरहरूले नजानी नजानी भए पनि सिकाएको कुरा चाहिँ मेरो हृदयमा लाग्यो. त्यो कारणले गर्दाखेरि आज म तपाईँहरूको माझमा छु. स्थानीय मण्डली भनेको चाहिँ यस्तो जग्गा हो. यो मैले जुन बत्ती तपाईँहरूलाई देखाएको थिएँ धिब्री, तपाईँ कतिजनाको जीवनमा धिब्री बालेर आउनु भएको तपाईँहरू? धिब्री भनेको बुझ्नु के भन्छ पास्टर? टुकी भन्छ यहाँ चाहिँ है. कतिजनाले टुकी बाल्नु भएको है? हाम्रो वहाँ बस्तीमा उहिले धिब्री पनि हुँदैन थियो, त्यो टुकी पनि हुँदैन थियो. हाम्रो त जान्छ र दियालो बालेर हुर्किएर बढेको म मान्छे. त्यो दियालो बालेपछि त त्यो रातभरि दियालो बालेपछि त्यो दियालोको धुवाँ चाहिँ यति साह्रो कालो हुन्थ्यो, त्यो नाकमा पसेर यति कालो हुन्थ्यो बिहान उठ्दा त हामी. तर म टुकीको विषय म बताउँदैछु तपाईँहरूको माझमा के हुन्छ भने चाहिँ त्यो चाहिँ बालेर राखेपछि राति चाहिँ त्यो त्यसको तेल सकिँदै गएपछि त्यसको ज्वाला के भन्छ ज्योति कम्ती हुँदै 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 जान्छ. अनि अन्तमा चाहिँ दिप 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 हुन्छ. अनि त्यहाँदेखि पनि तेल लाएन भने चाहिँ च्याप्पै निभेर जान्छ. तर के हुन्छ त्यो दिप दिप हुँदै गरेकोमा हाम्रो उहिलेको आमाहरू नि यत्रो पटुको बाँडेको आमाहरू हुन्थ्यो नि, उहाँहरूले यसो सामसम सुसमु गर्दै गएर त्यो बत्तलबाट किरासिन हुन्थ्यो, केरोसिन ओइल के भन्छ त मट्टी तेल सट्टै लगाएपछि त्यो लागिसकेपछि फेरि उज्यालो भएर जान्छ नि. स्थानीय मण्डली पनि त्यस्तै हो. सोमबारदेखि लिएर यहाँ त आइतबारदेखि लिएर नि आइतबारदेखि लिएर शुक्रबारको दिन बेलुकासम्म तपाईँ संसारको अनेक किसिमको मान्छेहरूसँग तपाईँले जोडिनुपर्छ. कोही छाडा बोल्ने हुन्छ, कोही ढाँट्ने, कोही चोर्ने, कोही व्यभिचार गर्ने, कोही कस्तो कस्तो भ्रष्टाचार गर्नेहरूसँग तपाईँको कुराकानी हुन्छ, उनीहरूको कुरा सुन्नुहुन्छ तपाईँ. त्यति बेला चाहिँ तपाईँको आत्मा त निभ्दै गएको हुन्छ. अनि आइतबारको दिन जब तपाईँ स्थानीय मण्डलीमा आउनुहुन्छ, सरी माफ गर्नु, शनिबारको दिन जब तपाईँहरू स्थानीय मण्डलीमा आएर सेवकाई गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँले त्यो त्यो टुकीमा केरोसिन मट्टी तेल थपेको जस्तै हुन्छ. बुझ्नुभयो तपाईँले? यस कारणले गर्दाखेरि तपाईँ स्थानीय मण्डलीमा जोडिएर बस्नुहोस्। त्यसमा जोडिएर बस्ने कुरामा हाम्रो पास्टर डानियलले तपाईँहरूलाई अझै पनि तपाईँलाई बताउनुहुनेछ. बाइबलमा स्थानीय मण्डलीको विषयमा थुप्रो ठाउँमा छ.
मैले पास्टर डानियलले एकपल्ट यसरी भन्नुभएको थियो कि बाइबलमा चाहिँ कुनै 104 पल्ट हो कि कतिपल्ट चाहिँ चर्चको विषयमा बताएको छ र 100 पल्ट जस्तो चाहिँ 98 टाइम्स चाहिँ स्थानीय मण्डलीको विषयमा बताएको छ. आउट अफ 98 टाइम्स चाहिँ बाइबल चाहिँ स्थानीय मण्डलीको विषयमा बताएको छ भनेर उहाँले भन्नुभएको थियो मलाई. मैले साँच्चै नै मैले त्यसको यो गर्न थालेँ, मैले त्यसको रिसर्च गरेको. यो एनआइभी भर्जनमा 114 टाइम्स चाहिँ 114 पल्ट चाहिँ मण्डलीको शब्दलाई प्रयोग गरिएको रहेछ नयाँ नियममा. र ती मध्येमा चाहिँ एकछिन है 114 अनि ती मध्येमा झन्डै 100 भन्दा बेसी चाहिँ तपाईँको स्थानीय मण्डलीको विषयमा बताएको छ. यसको मतलब जहाँ तपाईँ भेला हुन्छ नि त्यो मण्डली चाहिँ एकदमै इम्पोर्टेन्ट छ. अब म अलिकति तपाईँलाई यो अघि मैले तपाईँले भनेको थिएँ मण्डलीलाई चाहिँ एउटा शरीरसँग तुलना गरिएको छ भनेर. अब यो मण्डलीलाई दुलही र दुलहाउकोसँग पनि तुलना गरिएको छ. साथसाथै यो बडी अफ क्राइस्ट ख्रिस्ट र मण्डलीलाई चाहिँ एउटा शरीरसँग तुलना गरिएको छ. किन चाहिँ होला त भन्ने कुरालाई म तपाईँहरूको माझमा अलिकति भन्न चाहन्छु. यद्यपि मण्डली एउटा स्थानीय मण्डली चाहिँ नयाँ जन्म पाएका विश्वासीहरू एकसाथमा भेला भएर परमेश्वरलाई आराधना गर्ने ठाउँ हो, जहाँ विश्वासमा एकता छ हुन्छ, जहाँ प्रेममा एकता आउँछ, जहाँनिर चाहिँ परमेश्वरको प्रेमलाई दर्शाउँछ, त्यो ठाउँ हो स्थानीय मण्डली. तर जब परमेश्वरले मण्डलीलाई हेर्नुहुन्छ नि उहाँले अर्कै प्रकारले हेर्नुहुन्छ, जुन चाहिँ यो हाम्रो कन्फरेन्सको एउटा मुख्य उद्देश्य हो. त्यो चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ जहिले पनि अधिकार र अथोरिटी एन्ड सबमिसन, अधिकार र अधीनताको विषयमा उहाँले हेर्नुहुन्छ. अब त्यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ मण्डली चाहिँ एउटा प्रेम दर्शाउने ठाउँ मात्र होइन. मैले यहाँ नेपालीमा लेखेको थियो मण्डली प्रेम र विश्वासमा मात्र एक हुने ठाउँ या त एउटा हुने शरीर होइन, तर मण्डली चाहिँ एउटा यस्तो जग्गा हो, परमेश्वरको देह हो, परमेश्वरको शरीर हो, अनि यसको शिर चाहिँ प्रभु यीशु ख्रीष्ट आफै नै हुनुहुन्छ. अब मण्डली र ख्रीष्टलाई चाहिँ किन चाहिँ शिर टाउको भनौँ न हाम्रो सजिलो भाषाले भने र शरीरसँग तुलना गरिएको त हो भनेर वचमण्डलीले भनेको छ. के अरे बाउ छोराको सम्बन्ध पनि छुट्टिनु सक्छ है, दुलहा र दुलहीको सम्बन्ध पनि छुट्टिनु सक्छ. त्यो त्यो एउटा त्यो घनिष्ठ र हुँदैन, तर शिर र शरीर चाहिँ कहिले पनि छुट्टिनु सक्दैन अरे. क्या बुझ्नुभयो तपाईँले, शिर र शरीर चाहिँ कहिले पनि छुट्टिनु सक्दैन. अनि हाम्रो शरीरको हरेक अङ्ग चाहिँ यो हाम्रो शिरको डाइरेक्सनमा चल्छ. तपाईँले सोच्नुभयो म भात खान्छु भनेर तपाईँले सोच्ने बित्तिकै तपाईँको हातले के गर्छ, थालमा भएको भातलाई के गरेर मुखमा लगाउँछ. यो हातले चाहिँ पत्याउँ कि नपत्याउँ भनेर सोचिराख्नु परेर हो कि होइन भन्नुहोस् त. यसले भनेको सही भन्यो के भनेर इच्छा खोजिराख्नु परेन, तर तपाईँको दिमागले जे सोच्ने बित्तिकै के हुन्छ अरे, यो हातले टिपेर खानु थाल्छ. अब तपाईँ कतै जाँदैछ भनेदेखि याद गर्नुभएको छ गाडी चलाउनेहरूले अचानक अगाडि केही कुरा आयो भने तपाईँले त्यो शिरबाटको त्यो डाइरेक्सनलाई पर्खिरहन्छ, के हुन्छ तपाईँको खुट्टा झ्याप्पै गइहाल्छ. अनि मण्डली र के अरे मण्डली र प्रभु यीशु ख्रीष्टको बीचको सम्बन्ध पनि त्यस्तै हो, हुनुपर्ने खासमा चाहिँ त्यस्तै हुनुपर्ने. शिरले शरीरलाई कहिले पनि हानि गर्दैन,
यो शरीरले केही कहिले पनि सोच्दैन कि म चाहिँ शिरको अधीनमा मात्रै म कति चाहिँ बस्नु हो भनेर यो शरीरले कहिले पनि सोच्दैन यो शिरले पनि यो शरीरलाई हानि गर्ने कुरा कहिले पनि गर्दैन यो शिर चाहिँ यो हातले मेरो कुरा सुनेन यसलाई चाहिँ अर्को पालि हेरौँ न म भनेर कहिले पनि भन्दैन शिर र शिरमा चाहिँ शरीरको अधीन शिर र के अरे शरीरको अधीनतालाई हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ एकदमै सिद्ध सबमिसन पर्फेक्ट सबमिसन भनेर इङ्ग्लिसमा भन्छ नेपालीमा सिद्ध अधीनता यस्तो अचम्मको लाग्यो है जबसम्म हाम्रो टाउकोमा इच्छा आउँछ हाम्रो औँला त्यसरी नै चल्दै जान्छ जब हाम्रो के अरे शिरमा चाहिँ केही विचारहरू आउँछ त्यस अनुसारले हामीले काम गर्छौँ बल गरिराख्नु पनि परेन कर गरिराख्नु पनि परेन के पनि गरिराख्नु परेन हाम्रो स्थानीय मण्डली चाहिँ त्यस्तो हुनुपर्ने हो यसो विचार गर्नु पास्टरहरू हामी यहाँ धेरैजना छौँ इन्क्लुडिङ मी एउटा ठुलो रहस्यको कुरा अनि एउटा ठुलो प्रश्न पनि हामीलाई हामी बढ्नु चाहिँ कति चाहिँ रहेछ त हामी धेरैचोटि हामीलाई म आफूलाई पनि गर्व लाग्थ्यो म निकै जानेको छु मैले वचन निकै सिकेको छु म निकै प्रार्थना गर्छु मेरो मण्डली निकै ठुलो छ भनेर मलाई गर्व लाग्थ्यो तर जब मैले यो कुरालाई बुझेँ कि हामी त बालकै पो रहेछ अहिले त अनि यो बालकहरूले संसारलाई प्रभाव पार्नु नसकेको कारण चाहिँ हामी आत्मिक बालकहरू नै बसेको कारणले गर्दाखेरि रहेछ भन्ने कुरा यस कारणले गर्दाखेरि हामी बढ्नु एकदमै जरुरी छ एकदमै जरुरी छ मण्डली परमेश्वरले चाहेको जस्तो हुन सकोस् भनेर नै मण्डलीमा मण्डलीलाई पूर्ण रूपमा ख्रिस्टको अध्यन्तमा आएको परमेश्वर चाहनुहुन्छ God wants his church to be under the submission of Jesus Christ. Prabhu Yesu Christ ko adhin ma hami aayeko parmeshwar chahanu huncha. Yesale gardakheri hami mandali badhnu awashyak cha. Hamro Christ ma adhinta shir ra sharir ko sambandha jastai ho. Tapailai thaha cha euta kura. Hami kati jana apangaharu hunchhau. अपङ्गहरूकोमा के हुन्छ भनेदेखि चाहिँ शिरले शरीरलाई जे हराउँछ त्यो गर्नु सक्दैन हो कि होइन भन्नुहोस् त तपाईँको के अरे तपाईँको दिमागले हामी फुटबल खेल्नेहरू कतिजना हुनुहुन्छ तपाईँहरूलाई थाहा होला एक वर्ष जस्तो फुटबल नखेलेपछि हाम्रो विचार चाहिँ के हुन्छ पहिलेको जस्तै हान्न सक्छु जस्तो लाग्छ अनि पहिलेको जस्तै हान्दाखेरि शरीरले चाहिँ सक्दैन कतिजना हुनुहुन्छ फुटबल प्रेमीहरू है मलाई पनि फुटबल खेल्नु मनपर्छ तर पहिलेको जस्तै हान्छु भनेर दिमागमा चाहिँ आउँछ तर खुट्टाले चाहिँ जाँदैन क्या त्यो चाहिँ के हो भने चाहिँ मेरो शरीरको कमजोरी अनि जब तपाईँको शिरले भनेको कुरा तपाईँको शरीरले मानेको छैन भनेदेखि चाहिँ त्यो शरीर चाहिँ के हो अस्वस्थ छ अस्वस्थै भन्छ नि मतलब अबनर्मल भनौँ न बिमारी छ रोगी छ गर्नु सक्दैन आजको युगमा हाम्रो मण्डलीलाई यसो विचार गर्दाखेरि हामीले परमेश्वरको इच्छा र योजनालाई जान्नको निम्ति त उपास र प्रार्थना गर्नुपर्छ मलाई अचम्मै लाग्छ पावलले के साह्रो जानेको त्यो कुरा नि है फिलिपीको पुस्तकमा भनेको छ तिमीहरूमा त्यो मन होस् जो ख्रिस्टमा पनि थियो भनेर पावलले पनि कोरिन्थीको पत्रीलाई लेख्दै गर्दाखेरि हामीमा त त्यो मन छ जो ख्रिस्टमा छ भनेर हामीले ख्रिस्टले जस्तै सोच्नु सक्नुपर्ने ख्रिस्टले जस्तै काम गर्नु सक्नुपर्ने हामी मण्डली हुनुपर्ने हो तर हामी त्यो क्षेत्रमा हामी अहिले पुग्नु सकेको छैनौँ यसैले गर्दाखेरि मण्डली चाहिँ हेल्दी वेल्दी एन्ड वाइस भएको परमेश्वर चाहनुहुन्छ अब मैले अघि नै भने हेल्दी वेल्दी एन्ड वाइस चर्चले मात्रै अथवा स्वास्थ्य के पो भन्यो अर्को है धनी र बुद्धिमानी मण्डलीले मात्रै संसारलाई प्रभाव पार्नु सक्छ अनि त्यो गर्नुको निम्ति हामीले हाम्रो पास्टर के अरे हेल्दी हुनु पर्यो स्वास्थ्य रहनु पर्यो धनी हुनु पर्यो
अनि बुद्धिमानी पनि हुनु पर्यो. अब पास्टर धनी हुनु भन्ने बित्तिकै तपाईँहरूको कतिजनाको दिमागमा त आमै हो र भन्ने आयो होला. हाम्रो हामी यस्तो समाजबाट आएको कि पास्टर चाहिँ जहिले पनि गरिब हुनुपर्छ भनेर सोच्ने समाजबाट आएको हामी. अनि हाम्रो दिमागमा त्यही छ, बाइबलमा लेखे कहीँ पाउनु भएको छ पास्टर चाहिँ गरिब हुनुपर्छ, खानु पुग्नु हुँदैन, गाडी पैदल हिँड्ने, चप्पल लाएर हिँड्नु हुनुपर्छ भनेर बाइबलमा पाउनु भएको छ? तपाईँले पाएको छैन नि होइन. त्यो विषयमा हामी अर्को सेसनहरूमा हेर्नेछौँ.